हेलो गाइस, वेलकम ब्याक टु द च्यानल। आज फेरि पनि धेरै दिन बादमा नयाँ भिडियो लिएर आएको छु। भिडियोमा चाहिँ के छ भन्दाखेरि चाहिँ साथीहरू, म अनि मेरो भाइ यसरी यात्रा गरेर माथि सुर्ख समथार गएको थियो हो। सुर्ख समथार चाहिँ जाँदाखेरि चाहिँ पुलको के अवस्था छ भनेर देखाउनु मन लाग्यो नि तपाईँहरूलाई, जुन विगत दिनहरूमा डुबिरहेको थियो हो। यस घडी तपाईँहरूलाई भन्नु पर्दा चाहिँ पुलको अवस्था एकदमै ठिक छ साथीहरू। साथीहरू, यो चाहिँ हाम्रो 27 माइलको ड्याम हो। अहिले तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ गेट खोलेको होला, वाटर लेभल धेरै मात्रामा कम्ती छ यो साथीहरू। तपाईँको यसमा लगभग 7 गेट छ, 7 गेटमध्येमा एउटा गेट चाहिँ तपाईँको खोलेको जस्तो लाग्यो मलाई पनि हो। वाटर लेभल एकदम कम्ती छ। टिस्टाको करेन्ट पनि एकदम धिमा छ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले रेली, यो खोला चाहिँ तपाईँहरूको रेली भनेर चिनिने गर्दछ। यो खोला चाहिँ अहिले धेरै मात्रामा, यो खोला पनि तपाईँहरूको वाटर लेभल चाहिँ धेरै मात्रामा कम्ती छ। र यो खोला चाहिँ पुल चाहिँ कसरी उयो भयो भन्दाखेरि चाहिँ, यो रेली खोला बढेर जुन बर्खामा बढेर चाहिँ यहाँ जुन चाहिँ बलुवाहरू थुप्रेको थियो नि, त्यो बलुवाहरू चाहिँ बगाएर लगेको छ नि त, धेरै नै डिप भएर गएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो पुल जुन चाहिँ विगत दिनहरूमा हामीले पुरानो भिडियोहरूमा तपाईँहरूले देखिरहनु भएको थियो डुबेको हो, अहिले भन्नु पर्दाखेरि चाहिँ, र तपाईँहरूले यो भिडियो मार्फत पनि तपाईँले देखिरहनु भएको छ, एकदमै ठिक छ। गाडीहरू यसरी आवत जावत गरिरहेको छ। एकदमै ठिक छ। पुलको अवस्था चाहिँ के कस्तो छ भनेर म भन्न सक्दिनँ, यो चाहिँ तपाईँको इन्जिनियरहरूले नै भन्नु सक्छ। तर अहिले भन्नुपर्दाखेरि गाडीहरू चाहिँ एकदम फोर विलर टु विलर हेभी भेहिकल्स चाहिँ हिँडेको छैन होला, लाइट भेहिकलहरू चाहिँ तपाईँको हिँडिरहेको छ, र पेसेन्जर भेहिकल ट्याक्सीहरू चाहिँ हिँडिरहेको छ यो पुल भएर चाहिँ। अन्त भाइ के भनिदिनुहोस् न, के भनिदिनुहोस् न, एक दुई शब्द बन्द नहुने रहेछ बाटो त। आज कहाँबाट आउनु भएको तपाईँ? हामी चाहिँ आज यो माथि सुरुख संसारहरू घुमेर चाहिँ आएको। तपाईँ यताकै हो भाइ? होइन, मेरो चाहिँ घर। हजुर, भन्नुहोस् न, नलजाउनुहोस् न। कहाँ गऱ्यो तपाईँ? कुचबिहार। कुचबिहारको तपाईँ? यहाँ चाहिँ माथि मङ्पुमा बस्नु। ए, मङ्पुमा बस्नुहुन्छ। मङ्पुमा चाहिँ को छ तपाईँको? आफन्तहरू छ। अहिले भन्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँ के गर्नुहुन्छ यहाँ रेली बाङ्गेमा चाहिँ? यहाँनिर चाहिँ हो, अब घुम्यो, यसो पाहाडहरू घुम्यो, मुढेहरू खोज्यो। हजुर, अहिले घर चाहिँ तपाईँको कहाँनिर हो? अहिले मङ्पु। मङ्पुमा बस्नुहुँदैछ? मङ्पु चौरस्ता नयाँ धुरा। हुन्छ भाइलाई धेरै धेरै धन्यवाद। योहरू त नदेख्नु होला साथीहरू हो, किनकि यहाँको मान्छेहरू पनि रिसाउने गर्दछ, त्यो भएर म योहरू साह्रै म देखाउँदिनँ। म चाहिँ यो पुलकै मात्रै तपाईँहरूलाई देखाउँछु नि त। धेरै दिन बादमा म यहाँ आएको हो, त्यसले गर्दाखेरि चाहिँ पुलको अवस्था चाहिँ यत्तिको छ है साथीहरू। लाइट भेहिकल गाडीहरू चाहिँ मजाले हिँड्दो रहेछ हो। अस्ति त कस्तो डलाएको थियो है पानी, आम्मा, यहाँबाट हामीलाई त हिँड्नु साह्रो परेको थियो। अहिले भन्नुपर्दाखेरि चाहिँ एकदमै सेफ छ। टु विलर्स अनि फोर विलर्सको लागि, हेभी भेहिकल्सको लागि चाहिँ
सायद मलाई थाहा छैन यो तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ यो टिस्टा ड्याम 27 माइलको ड्याम अब चाहिँ जति नै तपाईँको यो गेटहरू खोले पनि यो चाहिँ म डुब्छ जस्तो चाहिँ लागेन कि के भन्नुहुन्छ साथीहरू गेट त तपाईँको खोलि नै रहेको छ एउटा हो साइडपट्टिको सबसे यता जुन चाहिँ पानी आउँथ्यो नि त्यो गेट चाहिँ तपाईँको बन्द गरेको कारणले गर्दाखेरि चाहिँ पानी पनि टिस्टाको ड्यामको पानी पनि यता पस्नु पाएन त्यही कारणले गर्दाखेरि यो जुन चाहिँ बर्खामा रेली खोला बढेर पुरै डिप बनाएर गएको छ नि त त्यसले गर्दाखेरि चाहिँ एकदम अहिले चाहिँ ठिक छ बाङ्गे पुल धेरै नै यहाँको मान्छेलाई सुविस्ता भइरहेको छ यो चाहिँ बाङ्गे पुल भन्दाखेरि बेली ब्रिज ओभर रेली रिभर भनेर चिनिने गर्दो रहेछ यो चाहिँ तपाईँको 2014 बनिएको रहेछ अहिले भन्नुपर्दाखेरि यो लगभग 10 वर्ष पुगिसकेछ इनोग्रेट त भएको रहेछ तपाईँको यो श्री विमल गुरुङको टाइममा रहेछ है साथीहरू विमल गुरुङको टाइममा बनिएको ब्रिज रहेछ यो चाहिँ विमल गुरुङ माथि झन्डा देखाइदिनुहोस् त विमल गुरुङको टाइममा बनिएको रहेछ तर झन्डा चाहिँ अहिले चाहिँ जेनालेफको रहेछ हेर्नुहोस् पुलको अवस्था एकदम यतिको ठिकै छ यो म्यानेज गरेर मिलाइदियो होला अस्तितिर त यो फट्टाहरू उक्किरहेको थियो नि त यत्तिको भइदियो भने पनि यहाँको मान्छेलाई धेरै सुविस्ता पर्छ नि त हौ एनएसटेनको हालत त तपाईँलाई थाहा छँदै छ अब यो बाटो पनि बन्द भइदिएको भए चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ सुरुखहरूको लागि समथारहरूको लागि धेरै नै साह्रो पर्छ नि त यता कसै त रम्बी गएर सौदा खाने हुन्छ सौदापात गरेर उयो गर्ने हुन्छ हो त्यसले गर्दाखेरि अहिले चाहिँ एकदम बाटो एकदम राम्रो छ यो पुलको हालत त्यसले गर्दाखेरि धेरै नै सुविस्ता भइरहेको छ वेदर अपडेट दिनुपर्दाखेरि एकदम ठिक छ यहाँनिर परनिर फिसिङ पनि गर्दैछ यहाँ पर दुईजना भएर फिसिङ पनि गर्दैछ यहाँको अब के भन्नु साथीहरू यस्तै छ अवस्था यतापट्टि त देखाउनु पनि हुँदैन त अलिकति वाटर लेभल एकदम ठिक छ